क्वेश्चन नंबर 8 हेर्नु स्टुडेन्ट्स, इफ a इक्वल टू 1 2 3 1 एउटा स्क्वायर म्याट्रिक्स दिएको छ 2/2 को, सो दैट a स्क्वायर माइनस 2 टाइम्स a माइनस 5 टाइम्स आइडेन्टिटी मैट्रिक्स इक्वल टू 0। एकदम सिंपल छ। मैट्रिक्स ए थाहा छ त यसको भ्यालु देखाउनु छ 0। यहाँ 0 भन्नाले 0 मैट्रिक्स बुझ्नु, 0 मैट्रिक्स दैट इज नल मैट्रिक्स 0 0 0 0। ठीक छ त सिंपल छ। a स्क्वायर माइनस 2 टाइम्स a माइनस 5 टाइम्स i, यसको भ्यालु 0 देखाउनु छ त a स्क्वायरलाई के लेख्ने, a इन्टु a माइनस 2 टाइम्स a प्लस माइनस 5 टाइम्स i। ओके, पुट द भ्यालु अफ a भनेको 1 2 3 1, अगेन 1 भनेको 1 2 3 1, माइनस 2 टाइम्स a 1 2 3 1 माइनस 5 अनि i भनेको आइडेन्टिटी मैट्रिक्स 1 0 0 1। ठीक छ, एन्ड दिस बिकम्स, दिस इज इक्वल टू मल्टिप्लाई गरौँ यसको रोले यसको कलमलाई, तो 1 इंटू 1 1 प्लस 2 इंटू 3 6, सेकेंड रो इंटू फर्स्ट कलम 3 इंटू 1 3 प्लस 1 इंटू 3 3, क्लियर। सेकेंड कलम अनि यसको फर्स्ट रो 1 इंटू 2 2 प्लस 2 इंटू 1 2, सेकेंड रो सेकेंड कलम 3 इंटू 2 6 प्लस 1 इंटू 1 1। नाउ वी मल्टीप्लाई 2, 2 into 1 2, 2 is 4, 2 3 is 6, 2 1 is 2, multiply by 5, it becomes 5 0 0 5, clear। okay, कति आयो 6 plus 1 7, 3 plus 3 6, 2 plus 2 4, 6 plus 1 7। नाउ यो पनि माइनस हो यो पनि माइनस छ भनेपछि हामीले के लेख्न सक्छौं, हेर माइनस जस्तै 2 अनि माइनस 5, यसलाई यसरी गर माइनस कमन तान्ने पनि हुन्छ हैन, यसलाई यतिकै साह्रो हुनाले कन्फ्युज भइहाल्छ। 2 4 6 2 माइनस 5 टाइम्स 0 5 0 0 अनि 5, दिस इक्वल टू यो माइनस यो गरौँ 7 माइनस 2 5, 4 माइनस 4 0, 6 माइनस 6 0, 7 minus 2 5, and this is 5 0 0 5। now 5 minus 5 0, 0 minus 0 0, 0 minus 0 0 and 5 minus 5 0, and this is nothing but null matrix, this is 0। यहाँनिर जुन 0 लेखेको छ नि त्यो 0 भनेको 0 मैट्रिक्स बुझ्नु, 0 0 0 0 भनेको 0 मैट्रिक्स। क्वेश्चन नंबर 8 भयो। ओके, नेक्स्ट क्वेश्चन में जाऊँ, क्वेश्चन नंबर 9। क्वेश्चन नंबर 9 हेर्नु स्टुडेन्ट्स, ए र बी दिएको छ, सो दैट a प्लस b इंटू a माइनस b इज नॉट इक्वल टू a स्क्वायर माइनस b स्क्वायर। प्रूव गर कि a प्लस b इंटू a माइनस b र इक्वल टू हुँदैन केसँग, a स्क्वायर माइनस b स्क्वायर सँग। त हेरौँ कसरी इक्वल हुँदैन, भ्यालु निकालेर हेरौँ। ठीक छ, त पहिला यो साइड चेक गरौँ है त, पहिला के साइड चेक गरौँ, a प्लस b इन्टु a माइनस b को भ्यालु चेक गरौँ। ल a र b जोडौँ, यो र यो जोडौँ त 0 प्लस 0 0, 1 माइनस 1 0, 1 प्लस 1 2, 1 प्लस 0 0। यो हामीले के गरौँ त a प्लस b निकाल्यौँ। अब a माइनस b निकालौँ, यहाँबाट माइनस गरिदिउँ त 0 माइनस 0 0, 1 अनि माइनस माइनस प्लस 1, ठीक 1 माइनस 1 0, 1 माइनस 0 1। हामीले यसलाई र यसलाई जोड्यौँ त यो आयो a प्लस b, यहाँबाट यसलाई माइनस गर्यौँ, माइनस गर्दाखेरि ख्याल गर्ने 0 माइनस 0 0, 1 अनि माइनस माइनस प्लस 1 भइहाल्छ त 1 अनि माइनस माइनस प्लस 1 भनेपछि यो भयो 2, यहाँ हेर मिस्टेक भएको छ 2, 1 माइनस 1 0, 1 माइनस 0 1। ठीक, अब मल्टिप्लाई गर्नु स्टुडेन्ट्स, यसलाई मल्टिप्लाई गरौँ, मल्टिप्लाई गर्न आउँछ यसको फर्स्ट रो फर्स्ट कलम
त 0 * 0 0 प्लस 0 * 0 0 भनेपछि यो आयो 0 ठीक छ। फर्स्ट कलमले यसको सेकेन्ड रोलाई 2 * 0 0 0 प्लस 2 * 0 0 प्लस 0 * 0 0 भनेपछि यो पनि 0 आयो क्लियर। अब फर्स्ट रोले सेकेन्ड कलमलाई 0 * 2 0 0 * 1 0 यो पनि 0 आयो स्टुडेन्ट्स। अनि सेकेन्डले यसलाई 2 * 2 4 2 * 2 4 अनि प्लस 0 * 1 0 भनेपछि यो कति आयो त 4 आयो, यहाँनिर आयो 4 क्लियर। त यो भयो a + b * a - b को भ्यालु। अब चेक गर्छौं a² - b² को भ्यालु हेरौं के आउँछ। a² - b² यो भनेको a * a हो स्टुडेन्ट्स है, अनि b² भनेको b * b हो। त a पहिला लेखौं 0 1 1 1 अनि फेरि a लेख्ने 0 1 1 1 त्यसपछि b लेखौं b भनेको 0 - 1 1 0 अनि फेरि 0 - 1 1 0 a * a 0 1 1 1 0 1 1 1 ठीक। अनि b² भनेको b * b b भनेको 0 - 1 1 0 0 - 1 1 0 ठीक छ। मल्टिप्लाई गरौँ त के आउँछ अब। दिस इज इक्वल टु रो इन्टु फर्स्ट कलम फर्स्ट रो फर्स्ट कलम 0 * 0 0 प्लस 1 * 1 1 भनेपछि यो आयो 1। सेकेन्ड रो इन्टु फर्स्ट कलम 1 * 0 0 प्लस 1 * 1 1 भनेपछि यो आयो 1। अब फर्स्ट रो इन्टु सेकेन्ड कलम 0 * 1 0 प्लस 1 * 1 1 भनेपछि यो पनि 1। सेकेन्ड रो सेकेन्ड कलम 1 * 1 1 प्लस 1 * 1 1 भनेपछि 1 + 1 2 भयो। नेक्स्ट फर्स्ट रो फर्स्ट कलम 0 * 0 0 अनि -1 * 1 -1 भयो। फर्स्ट रो के सेकेन्ड रो फर्स्ट कलम 1 * 0 0 0 * 1 0 0 + 0 0। नाउ फर्स्ट रो सेकेन्ड कलम 0 * -1 0 -1 * 0 0 and this is 0। सेकेन्ड रो सेकेन्ड कलम 1 * -1 -1 0 * 0 0 भनेपछि यो आयो। माइनस भनेपछि अब सब्ट्र्याक्सन गर्नु पर्यो। ओके 1 माइनस माइनस प्लस 1 यो भयो 2 1 माइनस 0 1 1 माइनस 0 1 2 माइनस माइनस प्लस 1 यो भयो 3। ल हेर a + b * a - b को भ्यालु 0 0 0 4 छ, तर a² - b² को भ्यालु 2 1 1 3 छ भनेपछि यहाँबाट क्लियर छ। देयरफोर हामी के लेख्न सक्छौं कि a + b * a - b not equal to a² - b²। हेन्स प्रुभड। त प्रुभड भयो। अब कसैको दिमागमा आएको होला कि यो र यो त इक्वल हुनुपर्ने हो, a + b * a - b त a² - b² हुनुपर्ने हो। तर हेर यो a र b म्याट्रिसेसहरु छन्, सबै केसमा यो सही हुँदैन। जस्तै जुन हामीलाई फर्मुला थाहा छ कि a² - b² भनेको a + b * a - b हुन्छ, म्याट्रिक्सको केसमा त्यो इक्वल हुँदैन। नम्बरहरु छ इक्वल हुन्छ, भेक्टर्समा पनि इक्वल हुन्छ, तर म्याट्रिक्समा इक्वल हुँदैन। कारण के छ हेर, जस्तै यसलाई मल्टिप्लाई गरेपछि त यो आउनु पर्ने हो नि, आखिर यसको मल्टिप्लिकेसन हो। मानौं मैले यो a + b ले यो a - b लाई मल्टिप्लाई गरे। ल यहाँनिर मल्टिप्लाई गरेर हेरौं त के आउँछ। a * a ठीक छ, a * a भनेको a² हुन्छ माइनस a * b माइनस a * b क्लियर। अब b ले मल्टिप्लाई गर प्लस b * a त यो भयो प्लस b * a अनि b * b अनि माइनसले गर्दा माइनस b² हैन। जुन हामीले फर्मुला थाहा छ a² - b² भनेको a + b * a - b हुन्छ, किनकि यसले मल्टिप्लाई गरेर a आउँछ। यो त नम्बर सिस्टममा हुन्छ यस्तो, तर म्याट्रिक्समा किन भएन अहिले एकछिनपछि थाहा पाउँछु। हेर मैले मल्टिप्लाई गरे a * a a² माइनस a * b त्यसपछि b ले b * a माइनस b * b b²। अब हेर यो र यो काट्न मिल्छ, यो ab छ यो ba छ। हामीलाई थाहा छ
दुईटा म्याट्रिक्स छ भने A इन्टु B र B इन्टु A इक्वल हुँदैन। यो फरक कुरा हो। A अगाडि राखेर मल्टिप्लाई गर, B अगाडि राखेर मल्टिप्लाई गर, फरक आउँछ। त यो र यो इक्वल छैन स्टुडेन्ट्स। यो र यो इक्वल भएको भए क्यान्सल गरेर के आउँथ्यो? A स्क्वायर माइनस B स्क्वायर आउँथ्यो। त्यही भएर यहाँनिर यो र यो क्यान्सल हुँदैन। जब यो र यो क्यान्सल नै हुँदैन भनेपछि पक्कै पनि यसको भ्यालु योसँग इक्वल हुन सक्दैन। बुझिरहेको छु रिजन के भयो? हामीलाई थाहा छ नि, मल्टिप्लिकेसन अफ टु म्याट्रिसेस इज नट कम्युटेटिभ। नट कम्युटेटिभ भन्नाले A इन्टु B र B इन्टु A को भ्यालु फरक आउँछ। त यो र यो हामी काट्न सक्दैनौँ। हामीले यो A लेफ्ट साइडमा थियो, त जब यो A ले B लाई मल्टिप्लाई गर्छ नि, त यो A लाई लेफ्टमै राख्नुपर्छ, AB। जब हामी B ले यो A लाई मल्टिप्लाई गर्यौँ, यो B ले A लाई मल्टिप्लाई गर्यौँ, त B लेफ्ट साइडमै राख्नु पर्यो, B इन्टु A। अब यो र यो इक्वल छैन, तर नम्बरमा त इक्वल हुन्छ। यहाँनिर A र B कुनै नम्बर मान्ने हो भने A इन्टु B लेख, चाहे B इन्टु A लेख, इक्वल हुन्छ। त्यहाँनिर क्यान्सल हुन्छ, त्यहाँनिर क्यान्सल हुँदैन। भनेपछि दिस इज नट इक्वल टु A स्क्वायर माइनस B स्क्वायर। ठिक छ नि? त यो नबुझ्नु कि दुईटा म्याट्रिसेसहरू छन् भने यो र यो बराबर हुन्छ, हुँदैन। हामीले यहाँ A र B राखेर हेर्यौँ, A र B जुन दिएको थियो त्यसलाई युज गरेर हामी प्रुफ पनि गरिसक्यौँ कि A प्लस B इन्टु A माइनस B को भ्यालु यो हो र A स्क्वायर माइनस B स्क्वायर को भ्यालु यो हो। त यो भ्यालु हेर्दाखेरि पनि के थाहा हुन्छ कि यो र यो इक्वल छैन। ओके, अब अर्को क्वेसनमा जाउँ। ओके स्टुडेन्ट्स, एउटा क्वेसन नम्बर 10 हेर। इफ A इक्वल टु 1/3 इन्टु दिस, यो 1/3 एउटा स्केलर हो अनि एउटा म्याट्रिक्स छ 3/3 को। भेरिफाई गर कि A इन्टु A ड्यास भनेको ट्रान्सपोज इक्वल टु A ट्रान्सपोज इन्टु A इज इक्वल टु आइडेन्टिटी म्याट्रिक्स अफ अर्डर 3। मतलब यसको ट्रान्सपोजले A लाई मल्टिप्लाई गर्ने, एकचोटि A अगाडि हुनु पर्यो, अर्कोमा चाहिँ A ट्रान्सपोज अगाडि हुनु पर्यो। त केही छैन, सिम्पल मल्टिप्लिकेसन गर्ने हो। त पहिला A इन्टु A ट्रान्सपोज हैन लेखौँ। पहिला A ट्रान्सपोज निकाल्दु पहिला। व्हाट इज A ट्रान्सपोज? त सिम्पल, यो नम्बर जस्ताको त्यस्तै हुन्छ 1/3 अनि यसलाई ट्रान्सपोज गर्दियौँ। यो कलमलाई रोमा लेखौँ, 1 2 -2 रोमा लेखौँ, 1 2 -2। सेकेन्ड कलमलाई सेकेन्ड रोमा 2 1 2, त यो भयो 2 1 2। थर्ड कलमलाई थर्ड रोमा 2 -2 एन्ड दिस इज 1। त हामीले ट्रान्सपोज निकाल्नु A ड्यास। अब मल्टिप्लाई गरौँ, A इन्टु A ड्यास। यहाँ हेर, A मा पनि 1/3 छ, A ड्यासमा पनि 1/3 छ। त यो दुईटा मल्टिप्लाई भइहाल्छ। त डाइरेक्ट लेखौँ 1/9। कसरी आयो बुझ्यौ नि? A मा पनि 1/3 छ बाहिर अनि A ट्रान्सपोजमा पनि 1/3 छ। त यो दुईटा मल्टिप्लाई गर्दाखेरि 1/3 इन्टु 1/3 1/9 भयो। अब हामी म्याट्रिक्स लेखौँ 1 2 2 हैन, 1 2 2, त्यसपछि 2 1 -2 अनि -2 2 -1। दिस इज A। नाउ वी राइट A ट्रान्सपोज 1 2 -2 1 2 -2 2 1 2 2 1 2 2 -2 1। दिस इज A ट्रान्सपोज। अब मल्टिप्लिकेसन हो, सिम्पल मल्टिप्लिकेसन है त। ओके स्टुडेन्ट्स, चेक गरिहालौँ कतै मिस्टेक त छैन। यहाँ हेरौँ त, ट्रान्सपोज निकाल्यौँ। यो फर्स्ट कलम फर्स्ट रोमा, सेकेन्ड कलम सेकेन्ड रोमा, थर्ड कलम 2 -2 -1 2 -2, ओहो यहाँ -1 भनेपछि यहाँ पनि -1। एउटा सानो मिस्टेक भयो भने फेरि मिल्दैन है त, एकदम केयर गर्नुपर्छ। ओके, मल्टिप्लाई गरौँ। मल्टिप्लाई गर्ने नियम थाहै छ। यसको हामीले फर्स्ट रोलाई चुज गर्छौँ अनि यसको फर्स्ट कलमलाई। ठिक छ, फर्स्ट रो अनि फर्स्ट कलम। त बाहिर त 1/9 हुन्छ नै। अब हेर, अलिक केयर गर्ने, मल्टिप्लाई गर्दाखेरि के हुन्छ हेर, 1 इन्टु 1 हैन, अनि यो 2 इन्टु 2 इन्टु 2 इन्टु 2 अनि 2 इन्टु -2, किन यसको रो लिन्छौँ, यसको कलम लिन्छौँ। ठिक छ नि? त मल्टिप्लाई गरौँ ल। 1 इन्टु 1 1 प्लस 2 इन्टु 2 4 प्लस 2 इन्टु 2, यो पनि कति भयो त 4 भयो। ठिक छ स्टुडेन्ट्स?
नेक्स्ट सेकेन्ड रोले अब फर्स्ट कलमलाई 2 into 1 2 plus 1 into 2 2 minus 2 into 2 भयो -4 क्लियर थर्ड रोले अब फर्स्ट कलमलाई -2 into 1 -2 plus 2 into 2 4 अनि -1 into 2 -2 क्लियर त यो फर्स्ट कलमले हामी सबै रोलाई मल्टिप्लाई गरेर यो लेख्यौं अब सेकेन्ड कलमलाई लिऊ सेकेन्ड कलमले फेरि सेकेन्ड कलमलाई यसलाई त 1 into 2 मल्टिप्लाई गरेर 1 into 2 2 2 into 1 plus 2 2 into -2 -4 क्लियर सेकेन्ड रोले अब सेकेन्ड कलमलाई 2 into 2 4 1 into 1 plus 1 -2 -2 into -2 यो भयो +4 क्लियर अब थर्ड रोले सेकेन्ड कलमलाई त -2 into 2 -4 2 into 1 +2 अनि -1 into -2 +2 यसको काम पनि सकियो अब थर्ड कलमले हो फर्स्ट रोले थर्ड कलमलाई 1 into -2 -2 2 into 2 +4 2 into -1 -2 अब सेकेन्ड रोले थर्ड कलमलाई 2 into -2 -4 1 into 2 +2 -2 into 2 -4 क्लियर थर्ड रोले थर्ड कलमलाई -2 into -2 +4 2 into 2 +4 -1 into -1 +1 ओके त यो आयो 1/9 4 + 4 + 1 यो भयो 9 2 + 2 4 4 - 4 यो भयो 0 अनि -2 -2 -4 +4 यो पनि 0 यो पनि 0 आउँछ हेरिहाल यो आउँछ 9 यो आउँछ 0 यो आउँछ 0 यो आउँछ 0 त्यसपछि यो भयो 9 इज इक्वल टु अब यो 1/9 लाई 1/9 ले सबैलाई मल्टिप्लाई गर्छ त मल्टिप्लाई गर्दाखेरि 9/9 यहाँ 1 अरु त 0 0 सबै 0 नै हुन्छ फेरि यहाँनिर 0 अनि यहाँनिर 9 छ 9/9 1 अनि फेरि 0 0 0 1 and this is identity matrix त एउटा प्रुफ भयो कि A into A ट्रान्सपोज भनेको के हुन्छ आइडेन्टिटी म्याट्रिक्स ठीक छ स्टुडेन्ट्स अब सिमिलरली हामी के प्रुफ गर्न सक्छौं त A ट्रान्सपोज into A पनि आइडेन्टिटी हुन्छ अब A ट्रान्सपोज अगाडि छ त यसमा पनि 1/3 छ यसमा पनि 1/3 छ त यो भइहाल्छ 1/9 अब म्याट्रिक्स A ट्रान्सपोज लेख्नु पर्यो त A ट्रान्सपोज मा के थियो A ट्रान्सपोज यहाँ छ 1 2 -2 हैन 1 2 -2 2 1 2 त यो भयो 1 2 -2 2 1 2 यही त हो 1 2 -2 2 1 2 अनि 2 -2 -1 2 -2 -1 this is A transpose now matrix A is given त यसलाई ट्रान्सपोज गर्दा A आइहाल्छ नि त म्याट्रिक्स A मा के थियो 1 2 2 2 1 -2 ठीक छ अनि -2 2 -1 है यसको ट्रान्सपोज गर्दाखेरि यो आउनु पर्यो अथवा यसको ट्रान्सपोज यो आउनु पर्यो अथवा हेरिहाल A भनेको यही हो हैन 1 2 2 त्यता 1 2 2 2 1 -2 2 1 -2 -2 2 -1 -2 2 -1 ल यसलाई पनि मल्टिप्लाई गर्ने हो 1/9 ल अलि डाइरेक्ट लेखौं अब है त फर्स्ट रो फर्स्ट कलम 1 into 1 1 plus 2 into 2 4 -2 into -2 +4 यो भयो 9 ठीक छ अब सेकेन्ड रोले फर्स्ट कलमलाई 2 into 1 2 1 into 2 2 2 -2 -4 2 into -2 -4 भनेपछि यो 0 आउँछ यो पनि 0 आउँछ यहाँनिर 0 यहाँनिर 9 यहाँनिर 0 0 0 9 आउँछ तिमीहरु आफै मल्टिप्लाई गर and this becomes 1 0 0 0 1 0 0 0 1 and this is identity matrix
त हेन्स हामीले के प्रुभ गर्यौं हेन्स A into A transpose equal to A transpose into A is equal to identity matrix proved. Okay. Next question में जाऊँ 11 number. एउटा यो क्वेशन हेरौं if A is a matrix given एउटा matrix दिएको छ सबै डायगोनल मा 0 0 छ अनि यहाँ -1 3y + 5 5z - 9 यो z हो है म z यसरी लेख्छु यसरी पनि लेख्छु है यो z हो 5z - 9 0 y - 1 x - 2 2x - 3 0 र यो दिएको छ a = -a ट्रान्सपोज यानी यो म्याट्रिक्स आफ्नै ट्रान्सपोज को नेगेटिभ सँग इक्वल छ भनेपछि फाइन्ड द भ्यालुज अफ x y and z x को भ्यालु के हुन्छ y को भ्यालु के हुन्छ र z को भ्यालु के हुन्छ एकदम सिम्पल क्वेशन छ सोलुसन के दिएको छ a गिभन छ a -a ट्रान्सपोज त a भनेको यो पुरै लेखौं यो भयो 0 -1 3y + 5 त्यसपछि 5z - 9 अनि 0 y - 1 अनि x - 2 2x - 3 अनि 0 is equal to -a ट्रान्सपोज लाई ट्रान्सपोज गर्दियौ यो कलमलाई रोमा लेखौं त 0 5z - 9 x - 2 हामीले रोमा लेख्यौं सेकेन्ड कलमलाई सेकेन्ड रोमा लेख्ने -1 0 -1 0 अनि 2x - 3 थर्ड कलमलाई थर्ड रोमा 3y + 5 अनि y - 1 अनि 0 ओके अब यो माइनसलाई के गर्ने त यहाँनिर मल्टिप्लाई गर्दिने सबैलाई मल्टिप्लाई गर्दिने यहाँ माइनस यहाँ प्लस माइनस प्लस हैन माइनसले गर्दाखेरि सबैको साइन चेन्ज हुन्छ त यसलाई यसरी लेखौं फेरि यो सार्नु पर्यो इज इक्वल टु अथवा डाइरेक्ट लेखौं किन लामो गर्ने हेर यो म्याट्रिक्स इक्वल छ भनेपछि कोरस्पोन्डिङ एलिमेन्ट्स इक्वल हुनु पर्यो त यहाँनिर हेर यहाँनिरको एलिमेन्ट योसँग इक्वल हुनु पर्यो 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 यही त हो जब दुईटा म्याट्रिक्स इक्वल हुन्छ त कोरस्पोन्डिङ एलिमेन्ट्स इक्वल हुन्छ भनेपछि 3y + 5 केसँग इक्वल हुन्छ त के 0 इक्वल टु 0 भयो अनि -1 इज इक्वल टु यो भयो 5z - 9 त यहाँनिर डाइरेक्ट लेखौं है त -1 इज इक्वल टु यो सँग तर अगाडि माइनस ख्याल गर्ने हो माइनसले पहिला मल्टिप्लाई गर्ने -5z + 9 -5z + 9 ठीक छ नि अनि यसलाई सल्भ गर्देऊ त सल्भ गरेपछि यहाँबाट z को भ्यालु आउँछ 9 उता जान्छ -1 -9 -10 डिभाइड बाइ -5 z = के आउँछ त स्टुडेन्ट्स 2 आउँछ ठीक छ ओके अब यसलाई यो सँग इक्वल गरौँ 3y + 5 3y + 5 इज इक्वल टु माइनसलाई नबिर्स है माइनसले मल्टिप्लाई गरेलाई -x + 2 -x + 2 यहाँबाट एउटा इक्वेसन आउँछ x यता आयो त x + 3y अनि x यता आउँछ x + 3y अनि 2 लाई पनि यता ल्याऊ यो भइहाल्छ -3 अथवा 5 लाई उता लैजाऊ त -x + 3y अनि 5 यता आएपछि के हुन्छ इज इक्वल टु -3 क्लियर यसलाई इक्वेसन 1 मान्देऊ ठीक छ नि x यता आयो x + 3y 5 उता जान्छ त 2 - 5 - 3 त यो र यो इक्वल भयो यसलाई योसँग इक्वल गरेपछि त z को भ्यालु आइहाल्छ z को भ्यालु हामीलाई थाहा भइसकेको छ परेन 0 = 0 परेन y - 1 लाई फेरि योसँग इक्वल गर y - 1 भनेपछि y - 1 है y - 1 इज इक्वल टु माइनसले गर्दा -2x + 3 -2x + 3 यहाँबाट अर्को इक्वेसन आयो त 2x यता आउँछ 2x + y अनि 1 यता आउँछ त -3 छ यता आएपछि +1 यो भयो 4 एन्ड दिस इज इक्वेसन नम्बर 2 अब यसलाई सल्भ गर्यो भने x र y को भ्यालु आउँछ त्यसैगरी
यो र यो इक्वल गर्यो भने त्यही x र y मा एउटा इक्वेसन आउँछ अनि यो र यो इक्वल गरेपछि अर्को x र y मा इक्वेसन आउँछ त पर्दैन बस यो दुईटालाई सल्भ गर z को भ्यालु थाहा भइसकेको छ यो दुईटालाई सल्भ गरेपछि x र y को भ्यालु आइहाल्छ त कसरी सल्भ गर्ने त धेरै आइडिया छ यसलाई 2 ले मल्टिप्लाई गर्दियौ 2x भइहाल्छ अनि यहाँबाट योलाई माइनस गर्दियौ ठीक छ त सर्टकटमा लेखौं multiplying equation 1 by 2 and subtracting 2 from 1 अथवा सिम्पल यहाँबाट x को भ्यालु निकालेर यसमा पुट गर्देऊ हैन त्यही गरौँला सजिलो गरौँ त यसलाई 2 ले मल्टिप्लाई नगरौँ भयो from 1 यहाँ के लेख्ने त from 1 x को भ्यालु कति आयो त -3 3y यसलाई पुट गर्दै इक्वेसन 2 मा त from equation 2 into x भनेको यो -3 3y plus y is equal to 4 त्यो भयो -6 6y plus y is equal to 4 -6y plus y -5y अनि 6 उता जान्छ त्यो भइहाल्छ +10 त यहाँबाट y को भ्यालु आयो स्टुडेन्ट्स y को भ्यालु आयो y is equal to -2 त y is equal to -2 भएपछि यसमा राख्दियौ अथवा यसमा राख्दियौ कुनैमा पनि अनि फेरि यसपछि यहाँ लेखौं from 1 y को भ्यालु -2 त x -2 into 3 -6 is equal to -3 त x को कति आयो त -6 उता जान्छ +6 -3 यो भयो 3 त रिक्वायर्ड सोलुसन के आयो हेन्स x is equal to 3 y is equal to -2 z equal to 2 and that is the answer त्यसरी यो क्वेशनलाई गर्न सकिन्छ यो क्वेशनको अर्को मेथड पनि थियो स्टुडेन्ट्स हामीलाई थाहा छ कि कुनै पनि म्याट्रिक्स जब यसको आफ्नै ट्रान्सपोज को नेगेटिभ सँग इक्वल हुन्छ त त्यस्तो म्याट्रिक्सलाई के भनिन्छ स्क्यू सिमेट्रिक म्याट्रिक्स हामीले पढेका छौं डेफिनेसन कि कुनै पनि म्याट्रिक्स को ट्रान्सपोज गर्दा जस्तै यसलाई हामी यो माइनसलाई यता फाल्न सक्छौं नि यहाँ कस्तो देखिन्छ a ट्रान्सपोज इक्वल टु -a भनेपछि कुनै पनि म्याट्रिक्स को ट्रान्सपोज गर्दाखेरि त्यसैको नेगेटिभ आयो भने त्यो म्याट्रिक्स स्क्यू सिमेट्रिक हुन्छ अनि स्क्यू सिमेट्रिक को प्रपर्टी के हो कि सबै डायगोनल एलिमेन्ट्स 0 हुन्छन् र यहाँनिरको एलिमेन्ट यसको नेगेटिभ सँग इक्वल हुन्छ यहाँनिरको एलिमेन्ट यसको नेगेटिभ सँग इक्वल हुन्छ अनि यहाँनिरको एलिमेन्ट यसको नेगेटिभ सँग इक्वल हुन्छ त यो हामी यो राइट ह्यान्ड साइडलाई नलेखेर डाइरेक्ट यो लेख्न सक्थ्यौ यो वाला रिजल्ट यो एलिमेन्ट यसको नेगेटिभ हुन्छ त -1 हेर न आखिर त्यही आएको छ -1 इज इक्वल टु नेगेटिभ अफ दिस -5z + 9 ठीक छ यसरी गरे पनि फरक पर्दैन अर्को एउटा क्वेशन लिऊ क्वेशन नम्बर 12 हेरौं अब ओके स्टुडेन्ट्स उठायो क्वेशन हेरौं if a equal to 0 3x - 1 4 - 5x 0 be a skew symmetric matrix यानी भनेको छ कि यो म्याट्रिक्स एउटा स्क्यू सिमेट्रिक म्याट्रिक्स हो त फाइन्ड द भ्यालु अफ x मतलब इनडाइरेक्ट रूपमा यही बुझ कि हामीलाई यो दिएको छ a = -a ट्रान्सपोज दिएको छ अथवा a ट्रान्सपोज = -a दिएको छ एउटै कुरा हो a ट्रान्सपोज = -a लेख चाहे a = -a ट्रान्सपोज लेख एउटै कुरा हो यदि यो स्क्यू सिमेट्रिक छ भने ठीक छ त यो भन्दा अगाडिको क्वेशन यो मेथडले गर्न सकिन्छ तर म सिधै यसको डेफिनेसन युज गर्छु यो जुन म्याट्रिक्स दिएको छ 0 3x - 1 4 - 5x अनि 0 अब यो स्क्यू सिमेट्रिक म्याट्रिक्स छ त्यहाँ लेख्ने since a is skew symmetric matrix so सबै डायगोनल एलिमेन्ट्स के हुन्छ 0 अनि यो एलिमेन्ट यसको नेगेटिभ हुन्छ यो कुन ठाउँको एलिमेन्ट हो स्टुडेन्ट्स यो कुन ठाउँको एलिमेन्ट्स हो त a1 2 फर्स्ट रो सेकेन्ड कलम यो कसको नेगेटिभ हुन्छ त माइनस अफ a to 1 माइनस अफ a to 1 क्लियर छ नि यो एलिमेन्ट यसको नेगेटिभ हुनै पर्छ नभए त स्क्यू सिमेट्रिक म्याट्रिक्स नै हुँदैन त डाइरेक्ट हामी के लेख्न सक्छौं a1 2 = नेगेटिभ अफ a to 1
सेकेन्ड रो फर्स्ट कलम अब भ्यालु पुट गर्देऊ दिस इम्प्लाइज a12 भनेको 3x minus 1 अनि नेगेटिभ अफ a21 दिस इज द a21 ब्राकेटमा 4 minus 5x and this implies 3x minus 1 is equal to minus 4 plus 5 times x 5x लाई यता ल्याऊ 3x minus 5x minus 2x minus 1 उता जान्छ त minus 4 अनि plus 1 यो भइहाल्छ minus 3 and this gives us x equal to 3/2 and that is answer एकदम सजिलो क्वेशन छ यो स्क्यू सिमेट्रिक मैट्रिक्स छ त यसलाई यसको नेगेटिभसँग इक्वल गर्दिने यानी यो इज इक्वल टु माइनस अफ दिस एलिमेन्ट ठीक छ यसलाई सल्भ गर्दिने आन्सर आउँछ त मैले केही क्वेशन्सहरु तिमीहरुलाई गरे बाँकी क्वेशन्सहरु तिमी आफै पनि गर्न सक्छौ विशेष यो एक्जामको पुरानो क्वेशनहरु हेर्दाखेरि ट्रान्सपोजबाट धेरै क्वेशन सोधेको छ ट्रान्सपोजसँग रिलेटेड प्रोपर्टिजहरु को भेरिफिकेसन सोधेको छ ए दिए कुनै म्याट्रिक्स दिएको छ अनि ट्रान्सपोजसँग त्यो म्याट्रिक्सको मल्टिप्लिकेसन सोधेको छ है यस्तो कुराहरु त तिमीहरु प्र्याक्टिस गर म्याट्रिक्स लगभग सकियो वा केही क्वेशन्स केही डाउट छ भन्ने सोध्न सकिन्छ म अब नेक्स्ट क्लासमा वा डिटरमिनेन्ट पढाउँछु है त डिटरमिनेन्ट ओके बाइ